बोलो सदगुरु महाराज की जय। प्राणनाथ प्यारे की जय। बाईजू महारानी की जय। महाराजा छत्रसाल की जय। लालदास जी महाराज की जय। समस्त सुंदर छात की जय। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राविराट् नित्यानन्दकरं सदा ह्युपदिशन् ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्री मावत कहे ब्रह्मशिष्ट को माया में खेल की कही अब आगे की कहूँ ये जो भी तक भई ये जो भी तक भई। अब यहाँ से फारक भये साक्षात पूर्ण ब्रह्म परमात्मा श्री श्यामा जी समादरणीय सुन्दर साल सम्पूर्णमा सादर परम प्रणाम र आउनुहोस् अब हाम्रो यो अनुशीलन प्रसङ्गमा अब गुजरातबाट स्वामी प्राणदास महाराज दीपतिर निक्लिनु भएको प्रसङ्ग हाम्रो सुरु भइसकेको छ र यहाँ लालदासजी महाराज भन्नुहुन्छ यो दीपबन्धर पुगेपछिको प्रसङ्ग सुरु गर्दै अब यहाँ से फरक भए यानी अब यो गुजरात देशैबाट राजनीतिको कामबाट फरक हुनुभयो अथवा निक्लिनुभयो अथवा यो मायाको संसारबाट नै प्राणनाथजी अलग हुनुभयो यहाँ भन्दै भन्दै तीन सृष्टिकै बेच्ने तीनों कई फिरकाना और तीनों बानी सालों में ताकि संयोग पे पहचाना एक जीव ईश्वरी ब्रह्म के तीनों के जुदे मुकामा आम खास खासल खास कई बीच निज धाम। अब यहाँ एउटा ब्रह्म सृष्टिहरूको साक्षी कुरान पुराण उभय पक्षबाट दिनुहुन्छ र संसारमा तीन सृष्टिले यो संसार भरिएको छ भनेर सबैले भनेका छन्। अब तीन सृष्टि आफ्नो आफ्नो ढङ्गले सन्तहरूले पनि पुकार गरे शास्त्रकारले पनि विषय साधक सिद्ध सयानी त्रिविध जीव जग वेद बखानी एउटा सन्त वाक्यको प्रमाण। अब हाम्रो वैदिक पक्षमा शास्त्र पुराण संहिताहरूको पक्षमा भनौँ त्रिधा सृष्टि पुरा प्रवक्ता जीवश्री ब्रह्मणी तथा यो वशिष्ठ सारको प्रसङ्ग पहिल्यैदेखि तीन सृष्टि छन् भनेको छ। को भन्दाखेरि ब्रह्म सृष्टि ईश्वरी सृष्टि र जीव सृष्टि। यस्तै शास्त्र पुराणमा भनिएको छ भने कुरानले के भन्दछ आम खास खासल खास एउटा आम सृष्टि पुरा दुनियाँ आम दुनियाँ खास ईश्वर सृष्टि खासल खास ब्रह्म सृष्टि। यस्तो प्रकारले लेखे अनुसार ती सृष्टिहरू अहिले जाहेर भइरहेका छन्। मावती प्राणनाथजीद्वारा उहाँको शिक्षाले यो तीन सृष्टिको परिचय संसारलाई भइराखेको छ र यो कुरो उपमाको रूपमा यानि साक्षी गवाईको रूपमा राखेको छ। विजयानन्द जाहेर हुनुभएको छ जसलाई विजयानन्द बुद्ध जागृत अवतार भनिन्छ। कलङ्कलाई सबैको पापलाई भूल गल्तीलाई मेटाएर ब्रह्म सृष्टिलाई परमधाम ईश्वर सृष्टिको अक्षरधाम र सारा दुनियाँलाई पनि 8 प्रकारको मुख्य स्थान स्थापना गरेर मावती प्राणनाथजीले सबैलाई दिनुहुन्छ भन्ने कुरा यसरी शास्त्र पुराणमा लेखेको छ। सुन्दर साजी र अहिले यही भइरहेको छ। मोमिन और साजिम के बैठे खेल देखा था मायने खोली जारी किए यही बखत क्यामत। अब ब्रह्म सृष्टि जिद्ध धाममा बसेर खेल हेर्दैछौँ हामी मोलमिलाउमा। आज बडा सबैलाई यो ज्ञान छ। त्यसपछि ईश्वर सृष्टिहरूको परातम छैन। ईश्वर सृष्टि ब्रह्म सृष्टिको एक ब्रह्म सृष्टिको 2 जना सेविका रूपमा 24,000 ब्रह्म सृष्टिहरू अक्षरद्वारा अक्षरधामबाट यहाँ आएका छन् ब्रह्म सृष्टिको साथमा। त्यसपछि नारायण भगवानको
जुन सृष्टि आम खलक यी छन् त यी तिनैको परिचय तिनैको लक्षण लेखिएको छ शास्त्र पुराणमा भाषा भिन्न होला र अब मामती प्राणनाथजीले यी तिनैलाई मुक्ति दिनुहुन्छ यो अलिकति यो प्रमाण हो र श्री मामदकै मोमिनो ये बेवरा तीनों का कया तुम कौन आगे और मजल की जो दिखाया खेलोकमा लालदासजी महाराज सुन्दर साजी म बढी साक्षी प्रमाणमा जाँदिन यो अलिकति कुरान पुराणको साक्षी मैले दिएँ र अब अगाडि मेरो प्रसङ्ग जो सद्गुरु मेरो सद्गुरुको जुन विचक चरित्र छ त्यतातिर म लाग्दछु बोलो सद्गुरु महाराज की दिव बंदर की बीतक फेर कहूँ श्री जय की जो बीतक बीच इस्लाम लड़ाई करी दजाल सो कहूँ मुकाम और उठाम जब जाम बजित विदा दई देख साला दुख वह हुक्म हक शुभान का अवे पावे सुख। अब यो 13 वर्षको ठुलो झगडा 13 वर्ष माया मिने था लौकिक बोझ यो 13 वर्ष प्राणनाथजी अत्यन्त उहाँको समय अत्यन्त दुखमय कष्टमय विरहमय बितो दज्जाल कलियुगसँग धेरै लडाईँ गर्नु पर्यो र अब यसपछि साह्रै कसाला भयो प्राणनाथजीलाई र हुकुम परमात्माले वा सद्गुरुले बोलाएर आशीर्वाद दिनुभयो आफ्नो कार्यको जिम्मेवारी दिनुभयो र अब यसरी यो सम्पूर्ण कसाला दुख परमात्माको हुकुमले अब ये पावे सुख यो दुख छुटेर अब सुखी जीवन हुन्छ र अब तब गुजरात से आए दीव में भाई साथी जयराम के घर उठ मिले आन दसौं बडो सुख पायो देख कर। अब मैले हिजो अलिकति भने अहमदाबादबाट अब दिउँसो भोलि 10 बजे तोपले उडाउने प्रसङ्ग छ अवस्था त्यस्तो पुगेको छ तर यी राति प्राणनाथजीलाई कसैले सहयोग गर्छ त्यो सहयोगलाई स्वीकार गर्दै प्राणनाथजी त्यहाँबाट त्यो झेलबाट निक्लेर रातोरात गएर बन्दरगाहमा जहाजमा बसेर दीप बन्दर पुग्नुहुँदैछ र दीप बन्दरमा ओर्लेर सिधै जयराम कंसारा नामका एकजना सुन्दर साथ सद्गुरुका शिष्य यहाँ हुनुहुन्थ्यो उहाँ पुग्नुहुन्छ उहाँले स्वागत गरेर गर्नुहुन्छ प्राणनाथजीको जयरामले बडा आनन्द हुन्छ उहाँलाई देखेर कुशल छेम हुन्छ सोधपुछ हुन्छ त्यसपछि सोध्छ हुन्छ जयरामले हजुर कहाँ प्राणनाथजी बडा भाग्य दर्शन पायो तर के काम लिएर हिँड्नुभयो भनेपछि हमको भेजा हक ने हुकुम दिया श्री राज ढोड़कारो साध को माया से करो खबर भाई याद करो निदाम को चलो राह इस्लाम पर प्राणले भन्नुभयो जयराम म मेरो विषय लिएर पनि हिँडेको छैन घुम्न पनि हिँडेको होइन मलाई श्रीराजीले आज्ञा गर्नुभएको छ महाराज अथवा महामती तिमी निक्ल देश विदेशमा गएर सुन्दर साथलाई यो संसारबाट निकाल भनेको हुँदा अब म त्यो काम लिएर तपाईहरु जस्तो मायामा रसपस भइरहेको व्यक्तिलाई निकाल्नको लागि आएको त्यस कारणले अब उठ्नुहोस् यहाँबाट याद करो निजाम को चलो राह इस्लाम पर खाली संसारमा कमाउने मात्रै होइन धनीलाई परमात्मालाई श्रीराजीलाई याद गर तपाईँ सद्गुरुका शिष्य मेरो गुरुदाई यहाँ संसारमा अहिले दीप बन्दबाट के गर्दै हुन्छ कति सुन्दर साथ आगनी गर्नुभयो बराबर प्राणनाथजीले यस प्रकार आफ्नो अब यो अभियानमा पहिलो चर्चाको प्रसङ्ग हो त्यस कारण अब यहाँ मलाई धेरै बेर खेल्न रमाउन मन लाग्यो तर समयले दिँदैन र पनि सूक्ष्ममा म भन्नेछु अब यसरी चर्चा गर्न सुरु गरिहाल्नु प्राणनाथ खेम कुशल भयो एक गिलास चिसो पानी खानुभयो बस्नु भएको छ बाहिर पिँढीमा अब त्यही सुरु गरिहाल्नु हुँदैछ कौन साथ तुम कारिया किनको राह बतावे तुम साथी श्री देवजी के नूर रोशनी न दिल में आवे ए जयराम कहिले हो निज नाम प्राप्त गरेको तपाईँ सद्गुरु महाराजका शिष्य यहाँ आएर कौन सा साथ तुम कारिया किनको राह बताए कसलाई प्रमाणको बाटो बताउनु भयो कुन सुन्दर साथलाई यो संसारबाट किचडबाट हिलोबाट निकाल्नु भयो के आएन प्रकाश तारतमको दिल रोशनी भएन तुमको ऐसा न चाहिए कर बैठो यति अंधेर श्री रामधनी को देख के तुमको शरम न आई फेर तिमीलाई शरम आएन
यस्तो अन्धकार गरेर त्यही कमायो खायो कमायो खायो कमायो खायो भन्दा केही नगरिकन यत्रो वर्ष के भइसकेको छ, कस्तो अब उमेर थियो, कन्ट्री लिँदा कहाँ पुगिसक्यो। यति साह्रो लज्जित हुने कुरो गर्ने हो भनेर अलिक कडासँग बैठाउ भने सम्झाउनुहुन्छ। एक पादी कबाउन लेखी के हमारो नाद श्रीधाम श्री देवचंद जी सफल किया तुम कबाउन आए दिन ठाम भन्नुहुन्छ। एउटा चिठी गुरुस्थानमा गुरुजीको छैन, सद्गुरु महाराज सफर गर्नुभयो, परमधाम जानुभयो, त्यति बेला पनि मैले चिठी लेखेँ। त्यसपछि हामी सबै मिलेर बिहाजी लगादी बसायौँ, त्यति बेला पनि चिठी लेखेँ, तर तिम्रो पत्तो छैन, थाहा छैन जिउँदछौ कि मरेका छौ। तुमको ऐसा न चाहिए देखो अपनी बुनियाद, तुम देवचंद जी के साथ गिरो पैगम्बर आधा। तिमी त आद्य पैगम्बर सद्गुरुका शिष्य, त्यति साह्रो भोल्नु बहुत ठुलो गल्ती गरे हो जयराम भन्नुहुन्छ। र तीन सामी तुम देखा ना के खावेंद हमारा कित, हम आए माया देखने कि ऐसा भूले हित। यूं वचन खंड निके श्री जी कहे बेसुमार, कई दृष्टान्त देखे किया जीवता खबरदार। मरेको जस्तै भयो, कमानेर खाने त शाश्वत मात्रै जिउँदो हुँदैन अरे, उमेरमा त जिउँदो हुँदैन अरे, खानामा त जिउँदो हुँदैन अरे, रुखहरू पनि उभिएका हुन्छन्, खलातीले सास फेर्छ 100 जनाले फेरि जति फेर्छ। अनि के हो तिम्रो पारा र भन्नुहुन्छ। कबलों काँसा कुटेगा कबलों हथौड़ा हेरना, कबलों घर में बैठेगा आए सिर पर क्यामत रोशन। कंसारा भनेपछि भाडा बनाउने टङ टङ, कबलों काँसा कुटेगा, काँस कहिलेसम्म कुट्छौ, हातमा घन रेर एरनमा राखेर, अनि कबलों घरमा बैठेगा, यो घर कस्तो बनाएछ भत्किने, कहिलेसम्म बस्छौ, टाउकोतिर कहिले हेर्नु भ्याएका छौ, के भइसकेको छ टाउकोमा भन्नु, के भइरहेछ। आई शिर पर क्यामत रोशन, केस त भदौको काँसगारी फुलिसकेछ, कति दिन कमाउँछौ, कति दिन खान्छौ, सुनिराख्नु छ पहिले। हामी त्यही हो, टङ टङ कुटो जे पनि होइन, त्यो एउटा उपमा पनि लाग्छ संसारमै। अनि ल्याएर खायो, मिठो खा, ठुलो भयो हिँडो, अनि धर्म भक्ति भजन पत्तो छैन। अनि तर कहिलेसम्म सधैँ छ यो हाम्रो होइन। यो मुर्दा 14 तबका स्वभाव होतै नाछ, कसो शरम नाई हक कि तुमका त गिलो खाछ। यो त मुर्दा हो 14 लोग, जिउँदछ यो बल कस्तो मुर्दा कि जिउँदो। उताबाट लाइन आयो भने जिउँदो भयो, लाइन थुत्तै थुतिदियो भने के हुन्छ। मान्छे त्यस्तै आइरहेछ लाइन परमात्माको, तँ यहाँ हुन्जेल ए म त के हो। अनि कति बेला त्यो निक्लिन्छ, निक्लिसकेपछि मान्छे नहुनु छेउमा भने के आउँछ भेट गर्न, पहिला भेट्न फेरि कुकुर आउँछ, सियाल आउँछ, उनीहरूको भोजन हो। अन्त आर शुकर ककरो या कौवा किरा खाए या तो अघि जलाके काकुरा। यसलाई या कुकुरले खान्छ, कागले खान्छ, गिद्धले खान्छ, किरा परेर किराले खाइसक्छ, भएन भनेदेखि आगोले बालेर खरानी भनेर उडाइदिने हो। के छ यो भन्दा कंसराजी के गर्नुभयो, हामीलाई होइन अनि हामी त कहाँ मर्छौँ। बहुत दिन मुर्दारमै तुम्हें किया गुजराना, अब केते दिन जियोगे कसो घर की करो पहिचान। कति दिन लाग्छ, भोलि बिहानको ग्यारेन्टी छ। यसरी भन्नाले कोही नअगाए में चर्चो का ठौर मुर्दार, श्री धाम धनुषको छोड के क्या हमेशा होगे ख्वार। को अगाए संसारमा, कोही पनि अगाएन होला नि होइन। जति भयो त्यति नै आशामा होइन, आशा बढिरहेको छ अझै। खाँदा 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 घर मर्नेला पेट त भित्तामा टाँसिएको हुन्छ, कहाँ हुन्छ भित्ता पिछो उयसमा। कति खाइसक्यो, कतिवटा प्राणी खा होला, खसी बोका कति खा, सुँगुर कुकुर कति खा, के कति खा, अनि अगाए मर्नेला हो। हे कंसरा कतिसम्म बाँच्न खोजेछौ तिमी, यस्तोमा किन तिमी परमधामको आत्मा यस प्रकारले भुलेर बसेका छौ। यिन इन्द्रियको स्वादको लगा छौ संसार,
ये मोह के जीवन रहेंगे, मोह में तुमको तो चाहिए बेचारा। संसार के जीव हो त्यो गर्छ गनाइरहेको छ, दङ्गा सबै तिहारमा, रक्सीमा, कुखुरामा, सुँगुरमा बोलिरहेको चाहिँ ठिकै छ। हामी को अरे पर्न हामी अहिले हो। त्यस्तै कंसारलाई भन्नुहुन्छ होइन, हामी सबैलाई साँच्चै कंसार र को हो तपाईँहरू? परमधामको आत्माहरू ब्रह्म सृष्टि अरे को अगायो संसारमा? सुहाउँछ तिमीलाई कसको चेलो? सद्गुरु नित्यानन्द स्वामीको। ओहो जयराम, तिमी जस्तो बेसरम मान्छे कोही पनि छैन होला। र तिमीमा र माया जीवमा याने पशु प्राणीमा केही फरक भएन। खान सबैले जानेको हुन्छ, छोराछोरी हुर्काउन जानेको हुन्छ, माया गर्न जानेको हुन्छ, जितेर ठुलो हुन्छु भन्ने जानेको हुन्छ, हारेपछि जिउ जोगाउनु पर्छ भन्ने जानेको हुन्छ, घर बनाउन जानेको हुन्छ, खान पनि जानेको हुन्छ। के भन्छ? पढ्नु पनि पर्दैन, क्याम्पस पनि नचाहिए पनि कुकुर आफै सिकारी हुन्छ। सबै त पशु हो, ती पनि पशु हो कि त्यति नै छ त? कमायो खायो गफ गर्यो त यो त होइन। यो वचन सुन के रोइया भूल मानी अपनी सब, मुझे से कछ नवा करे धिक्कार आपको दब्ब। यसरी खण्डनी गरेपछि रोन लागे कंसार चरणमा परेर भुल भयो हजुर, भुल भयो, धिक्कार छ मेरो जीवन, धिक्कार छ। यसो सोच्दा त हो नि, के फरक पर्यो सुँगुर र हाम्रो जीवनमा? हो त्यस कारणले खुब रोएर कंसारले माफी मागे। अब मैले जान्नु सकिनँ, मैले बुझ्नु सकिनँ, मैले सद्गुरुबाट ज्ञान लिएर आएँ, कसैलाई केही पनि गर्नु पनि सकिनँ, आफ्नै आत्मालाई पनि यसरी राख्न सकिनँ भन्ने प्रकारले जयराम कंसारले आफूलाई बडा लज्जित सम्झिनु भयो, माफ माग्नु भयो। र अब मेरे देखि सिराजे की जो भेजी दिए तुमको हमारी तरफ देखे हम त वो डुबे संसारमा। तर हे सद्गुरु, सिराजीले मलाई सम्झिनु भएछ, अब मलाई सन्तोष लाग्यो। किन भन्दा भेजिदिया आपको, मेरो लागि यो हिलोमा सघाएर निकाल्नु लागि तपाईँलाई राज्यले पठाउनु भएछ। र अब धन्य भयौँ हामी, हजुरको कृपा भयो। यस प्रकार कंसार भन्नुहुन्छ। र यस प्रकारको चर्चा यहाँ गरेर त्यहाँका भक्तसम्म सबैको हात पक्रिनु भयो। जयराम कंसार हात पक्रिनु भयो। यति त एक गिलास पानी खाएर मात्रै यति चर्चा भएछ। अब पो आदर रसोईका क्या नहाए सिरमी राजा, बैठाए रसोई में नि आरोगा राजा। अनि पो खाने त अनि आइदा गरेर भोजन गराउनु भयो। र भोजन गराइसकेपछि प्रसाद सबने लेके करी पौड़ने के अरेज, हम न आए पौड़ने हमारी तो और गरेज। अब कहाँबाट आएको? अघि 1.5 घण्टा 2 घण्टा यत्रो चर्चा, यो यति मात्रै छ, यस्तै सजिलैसँग हुन्छ यो भनाइ होइन। गरिसकेर अब भोजन गरेपछि हजुर अब साह्रै गर्नु भएको होला, एकछिन आराम गर्नुहोस् भनेर आसन बनाइदिँदैछ जयरामले। उहाँले भन्नु है म सुत्न आएको, सुतेकोलाई उठाउन आएको, हमारी तो और गरेछ, अरू काम छ, सुत्ने समय छैन। तुम्हें माया से काट्ने हम आए राजा, तुम छोडो मुर्दार को याद करो श्री राजा। अब तुरन्तै बस्नुभयो, फेर बैठे चर्चा करने ब्रज को जो वर्णना, देखो पगले आपने क्यों कर भरे सही नहीं जयराम। हो चर्चा यहाँबाट पहिला यो खण्डनी, पहिला खानपिनको व्यवस्था, के खानुपर्छ, के गर्नुपर्छ, के हो हामी, त्यसपछि यहाँले पगले आपने लागि ब्रजको कुरा। तिमी थियौ ब्रजमा, के थियो हालत? थाहा पायौ न, सुन्यौ न, पढ्यौ न, बुझ्यौ न? त्यहाँ पनि सबै थियो। घर बनाएर बस्नु, कल कुटुम्ब हुनु ठुलो कुरो होइन। गोपीको कोही थिएन, आफ्ना काम थिएन, तर स्थिति के थियो? हो यसरी ब्रजको ज्ञान गराउनुहुन्छ। त्यसपछि फेरि हामी तपाईँ राजमा गयौँ, त्यहाँ राजमा जाने बेला सारा संसार देखियो, गौपद बच्चा क्या हिँड्छ। हो यसरी हामी गयौँ। अनि राजी महाराजसँग केही वार्तालाप भयो। सिराजीले हामीलाई केही ज्ञान दिनुभयो, अलिकति दुध काट्नु पनि भयो। त्यसपछि फेरि स्वीकार गरेर हामीले राज खेल्यौँ। र क्यों करे राज रमे तुम सो, क्यों खेले लेके बात, क्यों करे तुम मुख सुख में होए गए मगन्ना,
त्यो अन्तर्ध्यान हो कि विरह कि यज्ञ सबै सम्झाउनुहुन्छ। कसरी राज्य महाराज त हामी तपाईँलाई खेलाउनु भयो, कस्तो आनन्द आयो, अनि फेरि कसरी के भएर अन्तर्ध्यान हुनुभयो, माने कंस यो सबै जान्ने कुरा। एक जानेन भने आयो फुत्त भएँ भनेर माथि माथिबाट भने अनि त भरे केलाई भन्ने सकिन्छ। श्रीमान के साथ ये दीप के भीतर का आज और बहुत है सो कहूँ ब्रह्मा बकर लालदाजी भन्नुहुन्छ सुन्दरजी। यो दीप बन्दरको बीतक हो 1722 पुग्नु भएको छ। यहाँ चर्चा कथा अब जमेको छ। दिन प्रतिदिन शून्य श्रोताको बढोत्तरी हुँदैछ अनि संसार जागनीको क्रम पनि चलेर गएको छ। यस प्रकारले दीप बन्दरमा यो भइरहेको छ। फिर कहे सुकन जयराम को दीप में सृजे जब राशिलाई याद करते पहले का संबंध का सब फिर तुम्हें में प्रगति क्यों करे भान्य अशोक फिर राजो मिलके करने लगे चोक। अब यो जयरामलाई जाति स्मरण गराउनु भनेको चिनाउनु कुन जातिको अहिले जाति मेटाउनु छ। अहिले पनि जाति मेटाइसक्यो। सबैको मेट्छ आफ्नो जाति थाहा पाउनु छ। म को हुँ, कस्तो घरको हुँ, कस्तो व्यवहार हो, त्यस्तै जयरामको के जाति हो जयरामको हुन्छ हो। परमधामको जाति, नूरको जाति, परमधामबाट आएको। ब्रजराजमा कसरी खेल्यो, राज्य अन्तर्धान गयो श्रीकृष्ण। फेरि हामीले विरह गऱ्यौँ, फेरि राज्य कसरी प्रकट हुनुभयो, अनि कसरी फेरि खेल खेलियो, अनि कसरी राज सक्यो, कसरी जमुना किनारमा आयौँ, कस्तो प्रेम थियो, कसरी हामीले त्यहाँ चाहिँ झेलना गऱ्यौँ, नुहायौँ, अनि कसरी कति मिठो मिठो भजन गऱ्यौँ शिवराजीसँग बसेर। त्यसपछि हामीले शिवराजीसँग प्रश्न गऱ्यौँ, शिवराजीले कसरी जवाब दिनुभयो, अनि हामी फेरि त्यहाँ कसरी धाममा गयौँ, क्यों भाई क्यों आगे धाम चल्ने, क्यों रहे मन तुममा, क्यों करे भाग्य सुपर्णा, क्यों तुम पर हुआ हुकममा। यो सबै छ याद छ के भएको थियो, के प्रश्नोत्तर भयो। फेर बाजे त्यहाँ भोग 4 बजी बिहान नास्ता गरेपछि बसेर सम्झ्यो। अनि त्यसपछि कहाँ गयौँ हामी, कसरी परमधाम गयौँ, के कसले के भन्यो। अत्यन्त विचार बातचित भयो। अनि अब मागा त कहाँ जाउँ हामी भन्दाखेरि जहाँ दुःख सुख नहीं चालो त्यही गरेर चाहिए इन्द्रावतीको भनाइ भयो। अनि परमधाम गइयो। हे जयराम यो सबै कुरो याद गर। अनि त्यो त सपना देख्दै थियो, हामी स्वप्नमा राज खेल्दैथ्यौँ। फेरि त सपना भाग्य जब मम्मी पहुँच्यो धाम, चारै खेल देख्ने पुरै होइन मन त काम। र अब यसरी त्यति खेलेर गइकन पनि इच्छा खेल्ने पुरा भएन। त्यो पुरा नभएपछि फेरि मन र मनमै रह गए। क्यों कहेगी रुए विख्यात, क्यों करे राजे देख्या तुम्हारे दिल की बात। अब कसरी तिमी त्यो परमधाम गयो, तर हाम्रो इच्छा पुरा नभएको राज्यले कसरी देख्नु भयो। अनि त्यसपछि राज्यले फेरि अर्को तेस्रो ब्रह्माण्ड बनाएर अनि त्यहाँ हामीलाई पठाउनु भयो। यिनै चर्चा के रसमै देखा न जाते दिन, सुनके सब मगन भए दिल हुआ अति रोशन। अत्यन्त जोशको साथमा प्राण जियो। अत्यन्त गम्भीर सबभन्दा ठुलो प्रश्न भक्ति र मार्गमा रास भन्छन् ब्रज पनि त्यसको रहस्य हो। कहाँबाट भयो, कसरी भयो, कहाँ छ, त्यो क्लियर ऐनामा हेरेर चाहिँ खोलेर बताइदिएपछि शून्य त अब यहाँ धेरै जम्मा भइसक्नु भएको छ। बडा आनन्द आयो सबैलाई। समय कति गयो भन्ने कुनै यादै कसैलाई पनि भएन। बिहानै पुग्नु भएको थियो त्यहाँ। अनि चर्चा थालिहाल्नु पो, भुजा तयार भयो, नदेखेर चर्चा गरेर बसिहाल्दा 12-1 बजेको थियो। यति बेलै भइसकेको छ बेलुका। समय पत्तै छैन, भोक लाग्यो न तिर्खा कसैलाई। र यसरी फेर चर्चा गर्ने लागे। भलो जो पायो सुख ता समय सास की सिपत्ता कहीँ नै जाए मुख। अब यस्तो प्रकारको यहाँ चर्चा भएर भयो। धेरै जागनी हुँदैछ, धेरै सुन्दर साथ जागनी हुन्छ। त्यस वखतको सुन्दर साथको सिपत म गाउन सक्दिनँ भन्नुहुन्छ लालदाईजी। सम्मत 1722 दिवकधारी श्री राजा 2 वर्ष तार यसो पुरै वंश काज।
यसरी 1722 पुग्नु भएको 2 वर्ष द्वीप बन्दरमा रहनुहुन्छ, किनभने लगातार जागनी भइराखेको छ, धर्मार्जन बढेर गएको छ। र अब यहाँ बडा शोर भयो सबैतिर, द्वीप बन्दर सानसानो देश बन्दरगाह हो, पुरै हल्ला हुन्छ। एउटा कोही नयाँ साधु आएको छ अरे, यस्तो भन्छ, चोचो चाचा गर्छ, कस्तो कस्तो भन्ने छ। अन्त सुन्दर मान्छे भक्त सबै त्यहाँ पनि 2-4 कथा हुँदछ अरू पण्डितहरूको, सबै प्राणीको चर्चा सुनेर गएपछि सबै यता आउन थाले। अब पण्डितजीहरूको मञ्च त खाली हुन थाल्यो। अब के गर्ने र शहरबाट स्वर पड़ा आउँछ सब सुन्ने। अपने अंकुर माफक हिस्सा लिया सबन पर आए केतक साथ में जो निश्रोति साथ संयम, जसको जति भाडो छ अंकुर छ त्यतिले, तर धेरै चाहिँ सुन्ने साथ जागनी हुनुभयो। त यसरी यो प्रचार गर्न थालेपछि जुत किया दज्जाल ने बडा जो किया छोर, हात पाउ पप्ने पटकै पर कसमा चला जोर। अब दज्जाल भनेको को हुन्छ, त्यस्तै भएर आएको, त्यसलाई खतरनाक। अब यहाँ विरोध भयो, कसले गरे, ती पण्डितले उठाए मान्छे, किनभने उनीहरूको रोटी भरिसक्यो, मान्छे आउँदैनन्। अन्त यो त फटा हो, यस्तो त्यस्तो सब देवी देवताको निन्दा गर्छ भनेर खुब निन्दा गरे। तर केही लागेन, धक्का दिए बडा साथ कोही पर जाको डग्या नै मान, सोही खास गिरो ममिने जाके हके दही पुरी बेचान। धेरै धक्का भयो चन्द्रसारलाई, अलिक काँचै जो थियो बुझिसकेको थिएन, तिनीहरू त हो त भनेर कति बिग्रिए पनि। तर जो सुन्दर साथ हुन् तिनीहरू जसले चिज पाइसकेको छ उनीहरू किन डग्ने। त यस प्रकार यहाँनिर धेरै सुन्दर साथको जागनी भएको छ। जयराम कङ्सना थिए भने उनका श्रीमती सालौ गणेश भन्ने थियो, त्यहाँदेखि धेरै यहाँ सुन्दर साथको नाम छ। यी चाहिँ सबै जागनी भए। श्रीमानकै साथी भीतर दीप बन्दर लडाई दजाल छौ पहुँचाइ शक्ति मोमिनो पर। अब आउनुहोस् यहाँ, यति बडा आनन्द मिठो चर्चा कथा हुँदाहुँदै प्रचार भएर गएपछि पण्डितजीहरूको तर्फबाट कोही एउटा धक्का आयो सुन्दर साथमा, खलबल पार्न खोजे तर सफल भएन। सुन्दर आयो भने अब अलिक डरै प्रकारले दज्जाल अथवा कलियुग, जसले धर्मको विरोध गर्छ त्यसैको नाम हुन्छ कलियुग। अब केही दुःख कष्ट पुर्याए ब्रह्म सृष्टिलाई। र अब यो प्रसङ्ग भन्छ हुकुमकै स्वरूपद्वारा मोमिनो की रक्षा। अब के भयो भन्दाखेरि फेर कोती बन्दर की जो लडाई दज्जाल भीतक, तो मेहर तले राखे मोमिना करी शुभा अनुलक। कथा बाँचने के आसन सो हुए दुश्मन, श्रोता जो थे उनके सो आए देने लगे श्रवण। सवाल पूछे जाए तिनको हमको देव जवाब, इनको अर्थ आवे नहीं रख न सके हिताब। कथाकै आसन भयो, किन कुरो चाहिँ अब लाग्यो खान त पर्छ, त्यही कथा बेचेर खाने। अन्त उता सुन्न गए, कथा सुन्न त आउँदैन, न्यु भयो, हामी प्रणामी हुन थाल्यो, पहिलाको छुच्चो पनि हुँदैन। के सुनाएको सुन्ने गर्थ्यो लाग्यो नेपालको मान्छेले सुन्ने जस्तो। अनि त्यहाँबाट त्यो कुरो सबै प्रायः छ्याङ्ग पारिदिनु भयो। अनि आएर पण्डितजी मारे थुप्रै चुनाव भयो। तर तपाईँहरू त्यसो भन्नुहुन्छ, त्यो भने चाहिँ के हो त भनेर सोध्न थाले श्रोताले त। अन्त छैन त, हर्जी व्यासको त सोधेपछि पल्ट्यो, अरू पहेँला व्यासको के, हरियो व्यासको त काम आएन। अनि यिनको अर्थ नआए रख्न सके त अब अर्थ आउँदैन। हिजोको मैले पढाएँ भन्दै गरेको मान्छे आएपछि यति रिस उठ्यो, ताप सकेन। अनि के गरे भन्दा अब शास्त्र ऊ त भइसक्यो, शास्त्र त गर्न आइयो के शास्त्र भनेका प्रकार जाने। एउटा प्रश्नको जवाब दिने कुनै पण्डितको ताकत थिएन। अहिलेको धेरै जान्ने भएर पण्डितहरू भागवततिर हेर्छन् त्यहाँनिर, होइन। र अब के गरौँ भनेपछि त्यो राज्य थियो इसाईहरूको, फिरङ्गीको। फिरङ्गी भन्थे भने के भन्छ पादरीहरू। अनि अब पण्डितहरू सबै जति पण्डित थिए जम्मा भएर सल्लाह गरे, अब के गरौँ, हामी लड्न जाउँ भने एउटै। अब श्रोताले प्रश्न गरेको प्रश्नमा जवाब भएको छैन, जाने आँटै भएन। अनि के गर्ने अब भन्दाखेरि अब त्यो फिरङ्गीको शासन छ, त्यसलाई गएर चुक्ली गरिदिने। के भन्ने लगाउने भनेपछि सबै तिमीहरूको देवी देवताको निन्दा गर्छ, एउटा केही पनि राख्दैन,
खतम गर सुनिन सक्नु छ भनेर भन्नु लाउनु पर्छ भनेर सल्लाह मिलाए। अनि एउटा त्यस्तै खालको मान्छे चुगली गर्ने खालको चाहियो, चुचो चिउडा भएको। अनि त्यसलाई एउटालाई तयार गरे र पठाए होइन। चुगली गर्ने के भनिदिनु, यसो यसो भन्नु भनेर यति पैसा दिने भन्दा मजाले चाहिँ पैसा थुप्रै दिने निर्णय गरे। पैसा अहिले हामी पनि गर्छु चुगली, पैसा पाए गयो कछिएर बेलुका 4 बजीतिरको समय, 4 बजी जस्तो समय थियो। अलिक छिटो अब चुगली गरेर फर्किन्छ नि घरमा, छिटो जाँदै थियो। जब दरबार कम्पाउन्डमा पनि पस्यो, उताबाट एउटा फटाफट आउँदैछ एउटा मान्छे, ऊ पनि छिटो अनि यो पनि फटाफट गइरहेको छ। ठ्याक्क अगाडि आएर कहाँ कुदेको, बेलुका रातको डाँटो दरबारमा कहाँ बिदा हुने बेला हो, सबै अब यो निक्लिसक्यो, कहाँ हिँडेको भने त एउटा काममा आएको भयो। केही काम हो भने त भन्दा त यहाँ त एउटा कुरा लगाउ, चुगली गर्न आएको, चुगली गर्न पठाएको छ। एउटा साधु आइन्छ, सारा देवी देवताको सम्पूर्णको इसाईहरूको सबैको निन्दा गर्छ, अनि त्यस चाहिँ यसो गर्छ भनेर यो फेर्याङ्गी राजालाई भन्न आएको भन्नु। ए कहाँ छ त्यो साधु, तिमी देखेको, आफ्नै कानले सुनेको भने त देखेको छ। अनि कसरी थाहा पाएर चुगली कसैको निन्दा गर्छ भने, ए मलाई त अब त्यस्तै थियो, यस्तो यस्तो भएर पण्डितजीहरूले भने, अन्त अब मलाई पैसा दिए, 1 महिना काम गरेको त नपाउने पैसा दिन्छु भनेर चाहिँ अब यहाँ चुगली लगाउँछ। म त आएँ, मर्छस् नि, नबुझिकन जान्छस् भित्र। फेरि कस्तो अत्याचार छ, तेरो कुरो सुन्दैखेरि चाहिँ साधुलाई पक्रेर फाँसीमा झुन्डाइदिएला। अनि फाँसी चाहिँ साधु चाहिँ साँच्चै साधु थियो, त्यस्तो भन्दै त कसैको निन्दा गरेर सही धर्म प्रचार गर्थ्यो। भएन त्यो नाथ सन्तानलाई के हुन्छ, तैँले सोचेको चाहिँ पैसामा सब कुछ हो, साधुहरू सबै एकै नास्ता हुँदैन नि त। साँच्चै हो भने क्या, कसैको कुरो सुने जाँदैछ भने तेरो खैराइ छैन, तेरो 3 कुटी नै रहँदैन, श्राप पर्छ साधुको भनेपछि त्यसले सोच्यो, ए हो त साधु, मैले सुनेकै छैन, यति पैसाको लागि गर्थ्यो होला। अन्त भयो त साधु लगाए झुन्ड्याइदियो भने त साधु जमातले मात्रै हो र सारा देशले सराप्छन् भनेर त्यो मान्छे, त्यो चुगली गर्ने मान्छे त्यहीँबाट फर्कियो। तर यता के भयो भन्दाखेरि यहाँ चर्चा हुने ठाउँमा चाहिँ ल चुगली गर्न गयो अरे गयो अरे, कसैले चुगली गर्यो अरे फेर्याङ्गीलाई भनेपछि त उसले त त्यो त्यति अत्याचारी थियो। जसरी अहिले एमसिसीको चाहिँ यो बट डराएर आएको छ नि, मान्छेहरू डङडङदेखि गोली हान्छ, भोलि तिनीहरूले मार्छ, बोल्नु पाइँदैन, जुबाट त्यसैलाई मार्छ, त्यस्तै उसको शासन थियो। अनि त्यो फर्केपछि यहाँ त आयो, यस्तो यस्तो भयो अरे भनेपछि त सुन्न सक्दैन आयो। कोही खाडी गए उतार समुद्र किनारमा गए, कहिले कोही घरमै लुके, कोही हिँड्नै छोडे। यो कोरोना जस्तो भयो, सुनसान भयो, 8-10 जना मात्रै जो मरे पनि मर्दैन भन्नेहरू मात्रै प्राण नजीको पासमा चर्चामा आउँछ, चर्चा चलिरहेको छ। अरू चाहिँ सबै लुके, कहाँ गए भागे। अन्त कोही बाटोमा हिँड्दै भेट भइगयो, 2 जना सुन्दर साथको उता आउँदैछ, इसारा साधु मैले पनि देखेको छैन, कहाँ जाने भनेको। साधु आएको चाहिँ अलिक सुनेको, मलाई थाहा छैन भन्छ एउटा, नचाहिँ सुनेको आएको मान्छे। यस प्रकारले सबै धेर जस्तो चाहिँ सुन्नु साथहरू यसरी यहाँ हतियार खोस्यो दज्जालले। अन्त अब आज छैन, आउँछ फेरि मान्छे पक्रिन, भोलि छैन, पर्सि छैन, महिनौ दिन बित्यो गए पनि आउँदैन। अनि कहीँ सुनसान चाहिँ केही खबरै छैन बाहिर त। अनि बिस्तारै ऊ आयो, त्यो आयो, त्यो आयो, अनि आउँदा आउँदै सबै जम्मा हुन थाल्यो, फेरि चर्चा जम्यो। अन्त अब नकल गर्न थाल्यो, के भन्छ, जाँदैन नि, म त थाहै छैन हो कि भन्छ एउटाले। अन्त अर्को मुख गर्छ। यस्तो प्रकारको यहाँनिर घटना गरेर दज्जालले निकै दुःख दिएखेप। त अब यस्तै रूपमा यहाँ चर्चा कथा चल्दै चल्दै भइराखेको छ। अनि अब हाँसी हुई साथ में कहने लगे बीतक भूल माने, अब भागते आगे बैठे हक जब। हो यसरी आफ्नो भूल माने हो, डराउनु भने चाहिँ केही त हुने रहेछ नि राज्यको शक्तिमा, भइसके आए। अब यसो गर्दा गर्दै अब
प्राणनाथ चाहिँ मैले सोच्नु 2 वर्ष बित्यो, 24को साल भइसक्यो। यहाँ एउटा शास्त्रार्थ पनि भएको छ। काशीदेखिका काश्मीरदेखिका पण्डितहरू बोलाए यिनीहरूले, ठुलो शास्त्रार्थ भएको छ। यदि कसैले कहाँ छ भनेर हेर्नु खोजिन्छ भनेदेखि मेरा चरित्र पढ्यो भने थाहा हुन्छ। र यो सबै भएपछि अब प्राणनाथ यहाँबाट निक्लिनुभन्दा सुन्दरहरूले बिदा दिइरहनु पनि भएको थिएन। र यसै बखत प्राणनाथजी भन्थ्यो, मलाई बिदा देऊ, मैले एउटै द्वीपमा बसेर हुँदैन, मैले दुनियाँभरि घुमेर सुन्दर निकाल्नु छ भन्दै गर्दाखेरि बिदा मिलेको थिएन। यिनीहरू उपाय के वास्ते द्वीपमारी यार बन्न आए श्री भाइजी भन्दा मे तब चली छुडाउने दिन बिदा माग्दै हुँदो दिन आउनुभएको थियो। यसै एउटा घटना भयो। केही व्यक्तिहरू दिदीबहिनीहरू समुद्र किनारमा नुहाउन घुम्न गएछन्। अब त्यहाँ त्यो लुट चल्थ्यो पहिला, उताबाट मुसलमानहरू आए, जे भेट्छन् त्यही लिएर जाने, मान्छे लाने। अहिले फिरतैमा आएको भन्छ हो त्यस्तो लिएर जाने। तर यो अहिले हाम्रो यहाँ आएको भन्दा त्यहाँ चाहिँ कुन स्थितिको मान्छे हो, उनीहरूले एकदम व्यवस्थित इज्जतको साथमा लाने अनि राख्दा पनि उसको ऊ अनुसार सबै कुरो व्यवस्था गरेर राख्ने चलन रहेछ। तर अनि त्यहाँ पक्रेर लगिसकेपछि अनि आएर उसले फलानुको कोही मान्छे छोडाउने भने यति जरिमाना राखेको छ, यति पैसा बुझाएर लानु भनेको, यति फिरौती चाहिँ लानु भन्ने हिसाबमा धेरै सुन्दर अरू पनि भाइजीमाहरू पनि पर्नुभयो। अब त प्राणजी के भन्यो भने त कहाँ लगो पत्तै छैन, लुटो लगो। अब प्राणनाथजी त्यहाँबाट यो भएपछि निक्लिनुहुन्छ र नवी पोरबन्दर पाटनसम्म ठोरो देख फेर काउन हुआ मौसममा ऐसे मोजल की उठी लिएर अब त्यहाँबाट द्वीपबन्दर निक्लिनु भयो। नवी पोरबन्दर पाटन हुँदै हुँदै अगाडि बढ्नु समुद्र किनारको ठाउँ हो। यो कहीँ पनि थाहा छैन कहाँ लगेर राखेको छ, जहाँ गयो त्यही अहिले यस्तो हाहाकार मारामार काटाकाट छ। अन्त यसरी अगाडि बढ्दै बढ्दै प्राणनाथजी कच्छमा पुग्नुहुन्छ। कच्छ देशमा पुगेर त्यहाँ मडै बन्दरमा सुन्दरसाथ प्रागमल कुँवरबाई आदि नाम गरेका सद्गुरु महाराजका शिष्यहरू हुनुहुन्थ्यो बसेको। त्यहाँ गएर बसेर चर्चा गरेर ती पनि मर्न लागिरहेछन्। तिनीहरूलाई जिउँदो बनाएर खण्डनी गरेर त्यहाँ खण्डनी करके फिर जीवित के तिनको ऐसा हाल तुम्हारे क्यों हुआ रह के माया मोह हो। ऐसे सबैलाई अघि जाएर सम्झाए चाहिँ सम्झाउँदै 1 दिन बस्दै, कोही 2 घन्टा बस्दै त्यसो अगाडि बढ्नुहुन्छ। र ऐसा हाल तुम्हारे क्यों हुआ रह के माया मोह, अब जागो दिन आया धाम चलने का, अब कालो खेल देखने रहोगे माया ये काऊ की रही है न किसी की रहेगी। अरे तुम क्या करोगे इनमें, रहो दुख देखने इच्छा, तुम तो चतुर प्रवीण है, तुम्हारा तन धाम तिनको भूल के माया में करो कुफर का काम। बेईमानी अत्याचार गरेर बसेको छौ, जागृत बन सद्गुरुको चरणमा जाओ, दर्शन गर नौतनपुरीमा। तिमीहरू यस्तो भएर भुल्नु कति नराम्रो बेइज्जत हो भन्दै सम्झाउँदै प्राणनाथजी अगाडि बढ्नुहुन्छ। र त्यहाँ 1 दिन देखे जीवचे सब चर्चा गरेर सम्झा कि कपाई आयो त्यो मडै बन्दरमा 1 दिन बसेर यस्तो चर्चा गरेर अब कपाई बन्दर आउनुभयो। त्यहाँ चाहिँ आफ्नो दाईको घर हरवंश ठाकुर यहाँ बस्नु भएको थियो। त्यहाँ उहाँ गएर बस्नुभयो। दाजुभाइ पनि जानु पनि पर्यो अरे। अन्त सम्झाउनु भयो के छ भन्दा सबै गति त्यही छ। अब घन्टी बाँध्यो, सत्सङ्ग गरेर हिँडे। अब धर्मको रङ लागेको छैन। अनि खुब खण्डनी गर्नु दाईको त अझ मजाले। अनि पठाए बिहारजी पाछ जानुहोस् गुरुको दर्शन गर्नु। दाजुलाई त्यो सम्झ्यो भने मात्रै भएन, त्यहाँ पठाउनु भयो दाजुलाई नौतनपुरतिर। त्यसपछि अगाडि भुजनगर जानुभयो वृन्दावनको घरमा अगाडि बढेर। र त्यहाँ बडा सेवा गरे वृन्दावन हरिदासका छोराले। अनि त्यहाँ पनि त्यही प्रकारको चर्चा कथा गरेर सबैले जिउँदो बनाउनु भयो। र सबको मिठी लगी वही चर्चा जो हाल में मकसूद हो तिने सो समझ सकी जावे तिने चाहिँ मिठो लाग्यो अरे चर्चा। ये समझ खण्डनी गरिराख्नु भएको छ, के लाग्छ? मिठो लाग्छ। मलाई जो ग्राहक छ, जो शुद्ध आत्मा छ उसलाई, जो मलिनता मन की सोचको उही दूर बडा सुख पाएन समय करते धाम मजकुर। बडा आनन्द भयो। दाजुभाइको भेट पनि भयो, अरू पनि धेरै आए चर्चा सुन्ने। धाम परम धामको मजकुर कुरा गर्दाखेरि
यहाँ बड़ा आनंदसँग बित्यो र दिन दुएक राखे फिर न लिए पहुँचे कहाँ से चल के आए ठट्टे नाथे के। अब यसपालि दाईको गाउँ घरबाट गएर नलिया बन्दरको त्यो बन्दरगाह हो, त्यहाँ जहाज चढेर लाठी बन्दर लिनुभयो। लाठी बन्दरबाट प्राणनाथजी ठट्टामा जानुभयो। ठट्टा नगरमा कहाँ भन्दा नाथा जोशी भन्ने एकजना सुन्दर साथै हुन्थ्यो। अनि प्राणनाथजीले पहिलादेखि चिना परिचय भएको पनि र पुछ्दा घर उनका नाथा छौ भया मिलाप मिल्दै सुको पुज्यो मिठो गयो हो सब ताप। अब कहाँ छ पत्तो छैन। यो नाथा जोशीको घर कहाँ भन्दा सोध्दै जानुभयो, खोज्दा खोज्दै भेट हुनुभयो। अनि त के अन्त ऊ पनि विदेश गएर चाहिँ बसे कति वर्ष, देशको मान्छे देखेको थिएन। बडा खुसी आनन्द भएर मिले। लगे बाजे पूछने कौन भाग है हम वहाँ से यहाँ लो धरे मुबारक कदममा। नाथा जोशी भन्नुहुन्छ प्राणनाथजी मेरो कति ठुलो भाग्य रहेछ, मेरो लागि हजुर वहाँ कहाँ हिन्दुस्तान कहाँ यो कच्छ माने सिन्ध प्रान्त मेरो लागि हजुर आउनुभयो, म धन्य धन्य भएँ। श्री मोहम्मद के साथ जी दीव से ले ठट्टे में अब फिर कहूँ ठट्टे की हुई बीच तक जो हो हमसे। र अब लालदासी महाराज भन्छ सुन्दर साथजी मैले तपाईँलाई दीप बन्दरदेखि ठट्टा आइपुगेसम्म कुरा अनि बितक यो चरित्र बताएँ। अब लालदासी भन्नुहुन्छ अब फिर कहूँ ठट्टे की हुई बितक जो हमसे। र अब यहाँ ठट्टा बितक हुन्छ जो मसँग पनि भेट हुन्छ, बहिले पनि दर्शन गर्छ। लालदासी ठट्टा नगरको हुनुहुन्छ र सुन्दर साथजीगण यसो यो संक्षिप्तमा चर्चाको मूल प्राणनाथजी महाराजद्वारा हुन लागेको। अनि यही दीप बन्दरमा नै हवे पहला मोजल्ने कौँ पात त्यता त फिर दिन रात यी तीन प्रकट। हवे पहला मोजल्ने कौँ पात माया गई पताने गएर घोडाजीव जाग्जे रे। यहाँ दिबन्दरमा यो काङ्सालाई नै उद्देश्य गरेर यहाँ पुर्याइदिनु भएको र हाम्रो निजान्त सम्प्रदायको अब यो जागने यात्रा भन्दाखेरि पहिला पहिला हाम्रो चर्चा कस्तो हुन्छ त भन्दा यो मायाको परिचय, मायाको खण्डनी अनि कुकर्म गर्नेहरूको खण्डनी गरेर कुखाद्य खानेहरूलाई त्योबाट छुट्याएर अनि त्यसपछि ब्रिजबाट सुरु गरेको चर्चा रास हुँदै हुँदै जागनी हुँदै हुँदै परम नामसम्म जानुपर्छ। अब अरूतिर घुम्न गयो भने समुद्रतिर डुब्छ भन्थे गुरुहरूले भन्नुहुन्थ्यो पहिला पहिला। र यहाँ लालदासी भन्नुहुन्छ यो मैले संक्षिप्तमा बताएँ। लालदासी भन्नुहुन्छ लालदासीले संक्षिप्त बताएको मध्येबाट 1000 भागबाट 1 भाग मैले पनि हजुरहरूलाई बताएँ भन्दै भन्दै आजलाई सबैलाई यहीँबाट प्रणाम। श्री मामत के साथ जी दिवसे ले ठट्टे में अब फिर कहूँ ठट्टे की हुई बीतक जो हमसे, हुई बीतक जो हमसे। बोलो सदगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम।